आज चाहिँ सागा दावा यहाँ हाम्रो गाउँमा चाहिँ एउटा 2 किलो डाल्डा एकदमै राम्रो लागिरहेको सो भन्दिनु न खानासाना बनाइसक्यो अब अरे केटाहरू यसो काटमार नगरिदिनुहोस् बोको रेडी सो हाई गाइज गुड मर्निङ अनि आज चाहिँ सागा दावा यहाँ हाम्रो गाउँमा चाहिँ एउटा पूजा हुन्छ बेसिकली एन्ड यो चाहिँ बुद्धिस्टहरूको लागि एउटा ठुलो पूजा हो है त्यसको बारेमा म छोटकरीमा भन्छु तपाईँहरूलाई बादमा ल सो आज बिहानदेखि पानी परेको है उठेकोदेखि अब उठ्नु अलिक ढिलो उठ्यो मलाई चाहिँ अनि आजको हेर्नुहोस् न वेदर यस्तो छ हाम्रो जग्गामा चाहिँ पुरा फुल अफ क्लाउड अनि यहाँ अघि रेडी भएर जानुको लागि यहाँ बाइक कुद्दैछ हो सो आज चाहिँ सागा दावा अनि म अनि हाम्रो फ्यामिली सबै जान्छ गुम्बा जान्छ आज चाहिँ बेसिकली पूजा हुन्छ गुम्बामा चाहिँ त्यहाँ अनि सागा दावा भनेको के हो भने चाहिँ जस्ट एउटा छोटकरी भन्छु है जति मलाई याद छ सागा दावा मतलब चाहिँ यो मन्थमा चाहिँ बेसिकली बुद्ध जुन चाहिँ हुन्थ्यो उहाँले जन्म लिएको अनि इन्लाइटन पनि भएको अनि त्यही परि आफ्टर द्याट निर्वाणा पनि उसले यही मन्थमा पाएको गर्दा चाहिँ यसलाई अब होली मन्थ भनेर मानिन्छ त्यस कारण बहुत सालदेखि नै हामी चाहिँ यो गाउँमा आजको दिन चाहिँ पूजाहरू गर्छौँ अनि सो आज पनि जाँदैछ हामी चाहिँ पूजा गर्नु सो लेट्स गो खुसी आज है आमा आप्पाहरू त बिहानै गएको हामी मात्रै यहाँ रेडी भएको ऊ पनि आज पुरै चडक्क गरेर निस्किएको छ बाइक यहाँ हिटअप हुँदैछ मेरो आज अलिकति आजको भ्यू यस्तो छ यहाँ हेर्नुहोस् सो मैले बाइक चाहिँ पार्क गरेँ यहाँनिर हो यहाँ आज गाडी पुरा आएको रहेछ सबैजना पूजामा आएको अनि यहाँदेखि सानो डिस्टेन्स छ सर्ट डिस्टेन्स इट्स नट अ डेट लङ बट इट विल हार्डली टेक 5 minutes टु रिच देयर यहाँदेखि चाहिँ राम्रै छ बाटो पहिला स्कुल पढ्ने टाइममा चाहिँ खतरनाक थियो यहाँ मतलब हिल्लो सिल्लो हुन्थ्यो अहिले चाहिँ राम्रै छ बाटो यो बाटो त हिँडेको होइन पहिला डेली ऊ पनि पहिला स्कुल जाँदा त डेली किन यहाँ चाहिँ के हुन्छ भने पानीको टाइममा चाहिँ लेउ लाग्छ कि यति डेडली सायद यहाँ डिजाइन नै अलिकति गडबड छ कि अब चप्पल लगाएर हिँड्यो भने चाहिँ यहाँ चाहिँ अलिकति काइन्ड अफ रिस्की नै हो यो हिँड्नु चिप्लिने डर हुन्छ यहाँ बेसिकली सो So after a few minutes of walk, we finally reached monastery, Nimachen monastery. कति केजी जान्छ यसमा छोबिनमा चाहिँ कति केजी जान्छ 2 किलो डाल्डा 2 केजी ज्यादा हुन्छ हजुर 4 केजी हेर्नुहोस् कत्रो ठुलो छोबिन छ यहाँ 4 केजी जान्छ यसमा चाहिँ एक खेप लगाइसक्यो 2 दिन जस्तो चल्छ होला है 2 दिन चल्छ I'd come to my village after long days, so it felt good to talk to friends. दिनमा अब सबजना गाउँले दाजुभाइ दिदीबहिनी सबजना यसो भेटघाट अब रमाइलो लाग्छ। अरू बेला त आफ्नो आफ्नो काममा बिजी हो।
यो टाइममा अब सबै अब हेल्थ डिपार्टदेखि लिएर कहाँ पोलिटिक्सदेखि लिएर सबै त बेलुका हुन्छ हो ए बिजी लाग्छ त्यो आज जस्ट अब यहाँ चाहिँ हाम्रो एउटा एसोसिएसन छ अन्त यस्तो फेस्टिभल टाइम केही पूजा हुँदा सब मिलेर काम गर्छ कति बेला आयो साथी 5 बजी अनि के छ आज काम यसो आज भनिदिनु न खानासाना बनाइसक्यो अब अरे केटाहरू यसो छोसो प्याक गर्नु छ त्यहाँदेखि बादमा भाँडासाँडा ठुलो भाँडा धुनुपर्छ फन्को मनको ओके त्यहाँदेखि चाहिँ केटाहरू ढोकी गर्न जानु पर्यो I was very happy to see that the women of our village are sitting together and praying to God. आज सगा दावा है आज हामी सम्पूर्ण गाउँका अब सबैजना उपस्थित छौँ यहाँनिर है एक प्रकारको अब हामीलाई अब स्पिरिचुअली साउन्ड एकदमै कस्तो भन्नु अब एकदमै राम्रो लागिरहेछ है एकदम भित्रबाट शान्ति फिल भइरहेछ आजको दिनमा है अब यस्तो सिचुएसनमा बेसिकली अब नानीहरू त खुसी हुन्छ हामी पनि सानोमा यस्तै थियो अब जस्ट अहिले यहाँ हाम्रो When we were kids, we used to be happy like this whenever there was a function in our village. And these kids remind me of my childhood days. के आउँछ लाग्यो के भयो किन खाना खाएन अन्त भेरी गुड अनि हाम्रो गाउँबाट नै हुनुहुन्थ्यो पहिलाको फर्मर प्रेसिडेन्ट डेन्जिङ शेर्पा एसोसिएसनको सो उहाँको मुखबाट नि केही सुनाउनु तस्दिले आज सारा संसारमा अब बुद्धिस्ट धर्मावलम्बीहरूले आज सारा संसारमा सगा दावा मानिरहेको छ यसको अब आज के भन्छ भने यो महिना चाहिँ कसैले पाप गर्यो भने पनि त्यसको मल्टिपल हुन्छ अनि यो महिनामा जसले धर्म गर्यो राम्रो कार्य गर्यो भने पनि त्यसरी मल्टिपल हुन्छ त्यसै कारण म यहाँबाट मेसेज दिन चाहन्छु यो जुन महिनाभित्र चाहिँ कसैले कसैको मन नदुखाइदिनुहोस् तपाईँहरूले होइन काटमार नगरिदिनुहोस् होइन धर्मप्रति अलिकति तपाईँहरूले इच्छा र आकाङ्क्षा र सारा संसारभरि छरिएको बुद्धिस्टहरूलाई म यही मेसेज दिन चाहन्छु कि सबैजनाको लामो आयु होस् भन्दै मेरो कुरा यही राख्न चाहन्छु थ्याङ्क यू The monastery was built in the year 2003, and the name of the land donors and other donators are engraved here in the marbles. के भन्नुहुन्छ के भन्नु आज स्वागतको बारेमा एकदम राम्रो एकदम बढिया एकदम बढिया अघि पनि खानुभयो A group of ladies are packing prasad, and once they are done, they will distribute it among the people who come to worship. सो बेसी टाइम त भएको छैन तर अब अहिले मौसम फेरि खराब हुँदैछ यहाँ त पुरा हावा त यति छ कि यहाँदेखि अघिसम्म देख्दै थियो तर यहाँ केही देखेको छैन अहिले यस्तो छ यहाँको सिचुएसन चाहिँ मजा पनि लाग्छ यस्तो वेदर कन्डिसन देख्दाखेरि Even though Nimachen is quite a small village, but whenever there is any social activity, everyone comes together, works together to make things happen. And that's the identity of our village. अनि भूमिका आज के को पूजा हो के गरे आज यहाँ आएर के गरे आज के गर्यो साङ्डोमा आज पूजा गर्यो कान्छी आज के गर्यो कान्छीले आज यहाँ आएर खेल्यो मात्रै अरू के गरेन गर्यो भित्र ढोक्यो भित्र गएर कसरी ढोक्यो कसरी ए आम्मामा
भेरी गुड यसरी ढोक्यो ए हो आम्मामा राम्रो ढोकेछ आज मिठा खायो पुरा है दाँत बिग्रेछ छ्या नामले बेसी खायो खोइ यहाँ छेउमा आइज हेरौँ त यी गर्दा डल्लै बिग्रिसकेको छ कि छ्या अब यो मुसाले खान्छ डल्लै दाँत सो हजुर नानीहरूले चाहिँ अब मिठाईहरू खाएर थोडा मैलाहरू चाहिँ गरेको छ अनि यहाँ हाम्रो गाउँको सिनियर युथ मिलेर चाहिँ सफा गर्दैछ हल्का नानीहरूले पुरा मैला पारेछ है प्लास्टिकहरू जहाँसुकै फ्याल्नु हुँदैन ठिक हो नानीहरूलाई बिहानै पाउनु पर्ने है बनेर चाहिँ प्लास्टिकहरू चाहिँ डस्टबिन हालिदिँदैन त डस्टबिन पनि कहाँ अन्त यहाँ राखेन अब नेक्स्ट टाइम चाहिँ त्यो गर्नु केटाहरू पहिला गरेको नि बोर्ड बनाएर है अनि ठिकै छ के छ हाम्रो सिक्किम निट एन्ड क्लिन बनाउने हाम्रो पहिल्यैदेखि अब त्यो चाहिँ अब गाउँबाट नि स्टार्ट हुनु पऱ्यो नि त हजुर होइन गाउँ नै राम्रो भयो भने त स्टेटै राम्रो भइहाल्छ हाम्रो अब आजको प्रोग्राम एकदम सक्षम भएकोमा सबै गाउँले तर्फहरूलाई एकदम धेरै धेरै धन्यवाद अन्त हाम्रो गाउँको साथीभाइहरूले गर्दा हामीले सफाइ पनि गरे यहाँ मैला डोराउँदैछु खासमा चाहिँ फ्याल्नु पर्ने अलिकति व्यवस्था त्यस्तो भएर अब फेरि पूजाको सामानहरू चाहिँ फ्याल्नु नमिल्दाखेरि चाहिँ हामी डोराएँ ओके सो नेक्स्ट टाइम आजको भन्दा अझै राम्रो खालको है पूजा गर्ने ट्राई गर्नेछ है हजुर आउँदो सालमा चाहिँ हामी न्युने पनि राख्ने भने यसमा अब जोड गर्दैछु है ठिकै छ नि यो चाहिँ अब गुम्पा कम्युनिटीहरू सबैजना मिलेर गऱ्यो भने त भइहाल्छ नि हजुर यसमा अब गाउँले भाइहरूलाई पनि अब नानीहरूलाई पनि सिक्ने मौका पाउँदो रहेछ है यसरी हामीले पनि अलिअलि गर्दै जाँदैछौँ अब आउने सालमा नै हाम्रो भव्य रूपमा मनाउनु छ निमाचेन गुम्पामा तपाईँहरू पनि आइदिनुहोस् सहभागी भइदिनुहोस् म धेरै धेरै अहिले नै रिक्वेस्ट नम्रता बिन्ती चढाउन चाहन्छु धन्यवाद ओके त्यसले पो बिगार्दैछ नि मेरो सो फाइनली आज हाम्रो पूजा पनि यहाँ सक्सेसफुली कम्प्लिट भयो अनि सबैजना खुसी थियो सबैजना राम्रो लागि सबैले मनबाट शान्तिको लागि सबैले प्रेयर गरेको छ सो आउने सालमा नि यसरी नै पूजा बनाउन पाऊँ यति नै छ यहाँ गुम्पाको त आज यति नै हो ब्लग So this is all about today's vlog, and if you like the video, please like, share and subscribe my channel. Thank you. Bye bye.